नेपाल सरकारले महिला विरुद्ध हुने भेदभाव र असमान व्यवहारलाई दृष्टिगत गरी समानता न्याय र विकासका लागि लैङ्गिक विभेद तथा हिंसाका घटनाहरूलाई जरैदेखि उन्मूलन गर्न शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको छ महिला सशक्तिकरण अन्तर सम्बन्धित विषय भएकाले सबैले आआफ्नो क्षेत्रबाट समन्वयात्मक तवरले सहकार्य गर्न आवश्यक छ देशको मूल कानुनले गरेका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गरी महिलाको लैङ्गिक सामाजिक आर्थिक र राजनीतिक अधिकार सुनिश्चित गरी सशक्तिकरण र मूल प्रवाहमा ल्याउनेका निम्ति हामी सबै प्रतिबद्ध हुन आवश्यक छ गरिब तथा विपन्न दलित आदिवासी जनजाति एकल तथा अपाङ्गता भएका हिंसा पीडित जस्ता वञ्चितमा परेका महिला तथा किशोरीको आय आर्जन क्षमता विकास र सशक्तिकरण गर्ने गरी आर्थिक सामाजिक विकासका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्ने सरकारको नीति रहेको छ महिलामाथि हुने हिंसा सामाजिक संरचना र रा राजनीतिक प्रणालीसँग अभिन्न रूपमा अन्तर सम्बन्धित भएको हुँदा समग्र राजनीतिक परिवर्तन र रा समृद्धिको बाटोसँग यसलाई जोडेर सोही अनुरूप कार्यक्रम अघि बढाउनुपर्ने आवश्यकता छ अल्पकालीन रूपमा द्वन्द्व एवं हिंसा प्रभावित महिलाहरूको लागि राहत उद्धार नि शुल्क का कानुनी सहायता र मनोसामाजिक परामर्श सेवाको व्यवस्था गरी सिपमूलक कार्यक्रम सञ्चालन गरी जीविकोपार्जन सुधार गर्न आवश्यक पहल गरिनेछ पछिल्लो समयमा सूचना तथा प्रविधिमा भएको विकासले समाजका सबै तह र तबका प्रभावित भएका छन् महिला अधिकारको प्रत्याभूतिका लागि सूचना तथा प्रविधिमा महिलाको पहुँच र स्वामित्व अनिवार्य बन्न गएको छ सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोग निरन्तर विकास विस्तार एवं गतिशीलताबाट प्राप्त अवसरहरूमा महिलाको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड दिइनेछ डिजिटल प्रविधिको उपयोगमा महिलाको पहुँच विस्तार गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै राज्यका सबै तह र क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागिता सहित सार्भूत समानता कायम गरी लैङ्गिक समाता समानतामूलक राष्ट्र निर्माण गर्ने कार्यमा सम्बद्ध सबैको ध्यान पुग्न जरुरी छ महिला सशक्तिकरण समानता तथा संविधान प्रदत्त अधिकारको कार्यान्वयनका लागि अझै धेरै काम गर्न भने बाँकी नै छ शिशु स्याहार केन्द्रहरूको स्थापना महिनावारी स्वास्थ्यमा सुधार स्थानीय न्यायिक समितिहरूलाई महिला मैत्री बनाउने महिला उद्यमशीलता प्रवर्धनमा देखेका कानुनी तथा अन्य व्यावहारिक जटिलताको अन्त्यका लागि महिला नवप्रवर्धन र स्वरोजगार संयन्त्र निर्माण हिंसा पीडित महिलाहरूलाई सुरक्षा संरक्षण तथा रोजगारी स्थापना गर्ने रोजगार गरी पुनस्थापना तथा रोजगार केन्द्र स्थापना गर्ने जस्ता कामहरू अगाडि बढाउन जरुरी भएको छ यसैगरी सातवटै प्रदेशमा निसन्तान उपचार सेवा वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना स्तन महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा नि शुल्क सेवा विस्तार गरिनेछ साथै पाठेघरको क्यान्सर रोकथामका लागि नौदेखि तेह्र वर्षका बालिका लक्षित एचपिभी खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिनेछ करिब चौतिस प्रतिशत महिलाहरूमा प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको रक्त अल्पताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गरिनेछ अहिले ठुलो सङ्ख्यामा नेपाली महिलाहरूमा विदेशमा श्रम श्रम गर्ने क्रम बढिरहेको छ लैङ्गिक संवेदनशीलताको आधारमा सुरक्षित र मर्यादित आप्रवासनको नीति कार्यान्वयन र विदेशमा समस्या पर समस्यामा परेका नेपाली श्रमिक महिलाहरूको बारेमा राज्यले विशेष संयन्त्र निर्माण गर्दै उनीहरूको समस्या समाधान गर्न जोड गरिनेछ योसँगै महिलाहरूले गर्ने घरेलु श्रमको गुरुत्वलाई समेत अध्ययन गर्दै लैङ्गिक समतामूलक समाजको निर्माणका लागि विशेष पहल गरिनेछ योसँगै निजी क्षेत्रमा कार्यरत महिलाहरूलाई समेत अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ मैले माथि संक्षिप्तमा भने झैँ महिला अधिकारको प्रत्याभूतिको विषय हाम हामी, हामी कस्तो समाज कस्तो सामाजिक संरचना र रा कस्तो राजनीतिक प्रणाली अँगाल्दैछौँ भन्ने कुरासँग जोडिन्छ त्यसैले यो विषय अन्तत समृद्ध तथा आत्मनिर्भर नेपालको निर्माणसहित समाजवाद उन्मुख राज्य स्थापनासँग अभिन्न रूपले गाँसिएकोले संविधानले परिकल्पना गरे अनुरूप सामाजिक न्यायसहितको समृद्धिको दिशामा कटिबद्ध भएर लाग्ने सङ्कल्प तपाईँ हामी सबैले लिनुपर्ने देखिन्छ नयाँ संवैधानिक व्यवस्था अनुसार नै देशमा राष्ट्रपति महिला बन्ने सभामुख महिला बन्ने प्रधान न्यायाधीश महिला बन्ने र देशैभरि महिलाहरूको प्रतिनिधित्व भएका सरकारहरू बन्ने जो अवस्था सिर्जना भएको छ यसमा हजारौँ महिलाहरूको त्याग तपस्या र बलिदान रहेको छ भन्ने कुरा हामी सबैले बोध गरेकै कुरा हो संविधान कानुन र रा, राजनीतिमा व्यवस्था गर्दैमा महिलाहरूले सम्पूर्ण अधिकार प्राप्त गरिसके भन्ने ठानियो भने पनि त्यो गलत हुन्छ हामीले त्यसको निम्ति एउटा सामाजिक सांस्कृतिक क्रान्ति नै अगाडि बढाउनु पर्ने महिलाहरूको चाहिँ अधिकार कार्यान्वयनको निम्ति त्यो आवश्यकता पनि छ तीव्र गतिमा भएको सूचना प्रविधिको विकासले महिलाको जीवनयापन सहज बनाएको भए तापनि प्रविधिमा महिलाको पहुँच अभिवृद्धि गरी महिलाको सुरक्षा सम्मान र रोजगारीमा विशेष व्यवस्थासहित लैङ्गिक लंगी, लैङ्गिक समतामूलक राष्ट्र निर्माणको यात्रामा प्रतिबद्ध हुन सबैलाई प्रेरणा मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन